शूर्पनाखा रावण र विभीषणकी बहिनी, उनको केही पनि गल्ती थिएन बिचरा। के गल्ती थियो उनको? केही पनि गल्ती थिएन। उनले के गरिन्? भगवान श्री रामलाई प्रेम प्रस्ताव राखिन्, विवाहको प्रस्ताव राखिन्। अब भगवान समक्ष गएर प्रेम प्रस्ताव राख्नु, हे भगवान हजुर मलाई प्रेम गर्नुहोस्, म हजुरलाई प्रेम गर्छु, यस्तो प्रस्ताव राख्नु अपराध हो, पाप हो। कुनै हालतमा पनि पाप पनि होइन, अपराध पनि होइन, यो जायज थियो। शूर्पनाखाको तर्फबाट जुन कार्य भयो त्यो अत्यन्त जायज थियो र स्वयं शास्त्रमा पनि बताइएको छ। भक्ति रसामृत सिन्धुमा श्रीपाद रूप गोस्वामी प्रभुपादजी बताउनुहुन्छ, येन केन प्रकारेण मन कृष्ण निवेशयत्, अर्थात् जे जसरी भए पनि मन भगवानमा लगाउनु। यो त शास्त्रको वचनै हो। अकामो सर्वकामो मोक्षे कामो उदारधि। भगवान प्रति काम वासनाले होस् अथवा अकाम वासनाले होस् अथवा कुनै पनि वासनाले यदि हाम्रो मन लाग्यो भनेदेखि त्यसैबाट हामीहरूलाई मोक्ष प्राप्ति हुन्छ, शास्त्रमा त बताइएको छ। अनि श्री रामचन्द्र हामी भजन गाउने गर्दछौँ, रघुपति राघव राजा राम पतित पावन सीताराम। पतितहरूलाई पनि पावन गर्ने, पापीहरूलाई पनि पवित्र गराइदिनु हुने भगवान। अब उहाँले शूर्पनाखालाई कसरी त्यस्तो भयानक दण्ड दिनुभयो? शूर्पनाखाको के गल्ती थियो त यो लीलाबाट हामीहरू भ्रमित बन्न सक्दछौँ। भगवानले कस्तो क्रूरता देखाउनु भएको होला। किन शूर्पनाखाको नाक च्वाट्ट काटिदिनु परेको? गल्ती केही थिएन नि शूर्पनाखाको। अनि त्यसमाथि पनि वाल्मीकि रामायणमै भगवानले बताउनु भएको छ, सकृद एव प्रपन्नो यस तवास्मिति च याचते अभयम सर्वदा तस्मै ददाम्ये एतद् व्रतम मम। भगवानले बताउनु भयो, श्री रामचन्द्रले, यो मेरो व्रत भयो, यदि कसैले एकचोटि पनि मेरो शरणमा परेर सकृत एव प्रपन्न यस, मेरो चरणमा प्रपन्न भएर हे प्रभु म हजुरको हुँ मात्र भन्दछ भने पनि म अब उसलाई अभयदान गर्दछु, डराउनु पर्दैन। स्वयं भगवान श्री रामचन्द्रको मुखारविन्दबाट यस्तो किसिमको भक्तहरूमाथि आश्वासन आयो, एकचोटि मात्र मेरो शरणमा पर्दछ भनेदेखि अब उसलाई कोहीसँग डराउनु पर्दैन। जब विभीषण आउनुभयो नि शरणागत हुनको लागि, त्यही बेला भन्नुभएको थियो, अब एकचोटि भक्त आफ्नो शरणमा आउँछ भनेदेखि डराउनु पर्दैन भन्नुहुने भगवान श्री रामचन्द्रले किन शूर्पनाखा शरणमा आउँदा चाहिँ शूर्पनाखाको नाक च्वाट्टै पारेर काटिदिनु भयो? शूर्पनाखाको गल्ती के थियो? केही पनि थिएन। श्रीराम आई लभ यू भनेर आएकी थिइन्। म हजुरको सौन्दर्यबाट प्रभावित भएँ, म हजुरको सौन्दर्यबाट, भगवानको सौन्दर्यबाट प्रभावित हुनुपर्छ, शास्त्रमा बताइएको छ। त यो त एक जीवको स्वाभाविक धर्म हो, भगवानको सौन्दर्यबाट आकर्षित हुनु, भगवानको नाम रूप गुण लीलाबाट आकर्षित हुनु, यो स्वाभाविक हो। त शूर्पनाखा भगवानबाट प्रभावित भइन्, भगवानलाई अत्यन्त मन पराइन्। त्यसपछि भगवानको शरणमा परिन्, हे श्रीराम हजुर अत्यन्त सुन्दर हुनुहुन्छ, म हजुरलाई पति रूपमा प्राप्त गर्न चाहन्छु, मेरो पति भइदिनुहोस्। जब यस प्रकार शूर्पनाखाले हात जोडेर श्री रामचन्द्रसँग अनुनय विनय गरिन्, त्यसपछि श्री रामचन्द्रले शूर्पनाखालाई भन्नुभयो, के भन्नुभयो? हे शूर्पनाखा, म त मर्यादा पुरुषोत्तम हुँ, अर्थात् मैले त एक नारी व्रत लिएको छु, म विवाह गर्न सक्दिनँ तिमीलाई। भगवानले लक्ष्मणतिर इङ्गित गर्नुभयो, मेरो भाइले तिमीसँग विवाह गर्न सक्छ। अनि त्यसपछि शूर्पनाखा लक्ष्मणतिर गइन्, लक्ष्मणलाई पनि त्यही प्रस्ताव राखिन्। लक्ष्मणजीले भन्नुभयो, हे माते, हजुरले मेरा स्वामी श्री रामचन्द्र भगवानलाई पति रूपमा मनै मन स्वीकार गरिसक्नुभयो, त्यस कारणले गर्दाखेरि अब म हजुरलाई पत्नी रूपमा स्वीकार गर्न सक्दिनँ। हजुर त मेरो भाउजू पर्नुहुन्छ, हजुर श्री रामचन्द्र केमा जानुहोस्। त यस प्रकार शूर्पनाखा
फुटबल हाने जस्तो भइन्। कहिले लक्ष्मणकोमा जाने, कहिले रामचन्द्रकोमा जाने। श्री रामचन्द्र भन्नुहुन्छ म त मर्यादा पुरुषोत्तम हुँ, मैले त केवल एक नारी मात्र विवाह गर्ने व्रत गरेको छु। अब लक्ष्मणकोमा जानु, लक्ष्मणजी फेरि रामकोमा पठाइदिने। त यस्तो किसिमको हुन थाल्यो खेल। त पछि शूर्पनाखालाई रिस उठेछ। अब शूर्पनाखालाई रिस उठेपछि शूर्पनाखाले सीताको कारणले गर्दाखेरि श्री रामले मलाई स्वीकार नगर्नु भएको होला भनेर सीता मातालाई झम्टिन पुगिन्। त्यसपछि भगवानले च्वाट्टै पारेर नाक काटिदिनु भयो। त वास्तवमा शूर्पनाखाको गल्ती केही थिएन, यहाँ हामी देख्न सक्दछौँ। शूर्पनाखाले भगवानलाई मन पराइन्, विवाह गर्न चाहिन्, आफ्नो पति बनाउन चाहिन्। गल्ती के थियो? भक्तले पाउँछ भगवानलाई प्रेम गर्न, र भगवानले पनि भक्तको इच्छा पूर्ण गरिदिनु पर्दछ। त किन शूर्पनाखालाई त्यसरी झुलाइयो? कहिले लक्ष्मणकोमा पठाउने, कहिले रामकोमा पठाउने, किन झुलाइयो र अन्तिममा झुलाइकन नाक काटियो? त प्रिय भक्त भागवत आचार्यहरू बताउनुहुन्छ कि शूर्पनाखाले भगवानलाई पति रूपमा प्राप्त त गर्न चाहिन्, तर उनलाई रसशास्त्रको ज्ञान थिएन, रसको ज्ञान थिएन। हेर्नुहोस्, भक्तहरूले यो जान्नुपर्छ। शूर्पनाखाको माध्यमबाट भगवानले हामीहरूलाई के शिक्षा दिन चाहनुभयो भने, हे भक्तहरू, भक्ति गर्नु त ठिक छ, तर भक्ति गर्दा पनि कुन भगवत स्वरूपमा कुन रस छ यो बुझ्नुपर्छ है। कुन भगवत स्वरूपमा कुन रस छ त्यो नबुझिकन भक्तिमा अगाडि बढ्न सकिन्न। उल्टो परिणाम आउन सक्दछ, रसाभास हुन सक्दछ। शिक्षा, अब भगवानका विविध स्वरूपहरू छन्। भगवानका कुनै पनि स्वरूपमा कुनै पनि अन्तर छैन, सब स्वरूपहरू दिव्य। चाहे भगवान श्रीकृष्ण, चाहे भगवान नारायण, चाहे भगवान राम नरसिंह, सबै एउटै भगवानका विविध स्वरूपहरू हुनुहुन्छ, दिव्य चिन्मय हुनुहुन्छ। तर पनि रस फरक छ, रसले फरक पारेको छ। त भगवान श्री रामचन्द्रले यो लीलाबाट वास्तवमा शूर्पनाखाको नाक काट्न चाहनु भएको होइन, यो शिक्षा दिनु चाहनु भएको भक्त समाजमा। हे भक्तहरू, भक्ति गर्न पाइन्छ, भगवानलाई प्रेम गर्न पाइन्छ, तर कुन भगवानसँग कुन रस छ त्यो रस पहिला पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाएर अनि त्यसपछि त्यही अनुसार अगाडि बढ्नु पर्यो। त श्री रामचन्द्र जो हुनुहुन्छ, श्री रामचन्द्रमा माधुर्य रस विद्यमान छैन। 4 किसिमका रसहरू हुन्छ भगवानमा, सख्य, वात्सल्य, दास्य र माधुर्य। अनि शान्त सहित 5। तर शान्त रसको त्यति धेरै गणना हुँदैन, त्यसकारणले 4वटा रसलाई नै मुख्य मानिन्छ। भगवान र भक्तहरू बीचको सम्बन्ध यो 4वटा प्रधान रसमा हुने गर्दछ। हेर्नुहोस् है, त श्री रामचन्द्रसँग माधुर्य रसको उपस्थिति छैन। श्री रामचन्द्र भगवानले एक पत्नी मात्रै धारण गर्नुभएको छ र साथसाथै कठोर मर्यादाको व्रत स्वीकार गर्नुभएको छ। रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए। रघुकुलको यो रीत हो रे, बरु प्राण जान्छ तर वचन जाँदैन, अर्थात् मर्यादामा यति अडिग। हाम्रा एक महाराजजी हुनुहुन्छ, उहाँले बताउनु भएको थियो, मर्यादामा जकडिएको। श्री रामचन्द्र मर्यादामा जकडिनु भएको छ, अर्थात् बडा मर्यादाको पालना। यदि कसैले संसारमा कसरी जिउने, कसरी आफ्नो कर्तव्य पालना गर्ने, पितृधर्म कसरी गर्ने, मातृधर्म कसरी गर्ने, भाइले कस्तो धर्म गर्नु पर्दछ, पत्नीले कस्तो धर्म गर्नु पर्दछ, बुहारीले कस्तो धर्म गर्नु पर्दछ, यी यावत यदि यो कर्तव्य धर्म बोध गर्नु पर्यो, बुझ्नु पर्यो भने रामायणको कथाबाट बुझ्न सकिन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि रामायणको कथा पूर्ण रूपले मर्यादापूर्ण छ, मर्यादाले भरिएको छ। हेर्नुहोस् त, भगवानको लीला कति मर्यादित छ। पिताले जङ्गल जाऊ, तुरुन्तै जङ्गल जानुभयो। भाइले के गर्नुभयो, भाइ पनि दाजुसँग पछाडि हिँड्नुभयो, भाइले आफ्नो धर्म पालना गर्नुभयो। पत्नीले के गर्नुभयो, जानकीजी पनि सुखमा मात्र होइन प्रभु, म दुःखमा पनि हजुरको साथमा छु। केवल सुखमा मात्र साथ दिनेवाला
पत्नी हुँदैन, दुःखमा पनि साथ दिनु पर्दछ भनेर जङ्गलमा जानुभयो। हेर्नुहोस् त कस्तो मर्यादा छ। हो, रामलीलाबाट हामीहरूले मर्यादा सिक्दछौँ र हामीहरू मर्यादामा बस्नु पर्दछ, मर्यादामा बस्नु पर्दछ। त श्री रामचन्द्रको जुन मर्यादा लीला छ, यो मर्यादा लीला केवल यो पृथ्वी लोकमा मात्रै होइन, उहाँको यो शाश्वत लीला हो। साकेत धाम जहाँ आज पनि नित्य भगवान श्री रामचन्द्र आफ्ना पार्षद भक्तहरू, आफ्ना धामवासीका साथमा विराजमान हुनुहुन्छ, त्यसलाई साकेत धाम भनिन्छ, नित्य अयोध्या। त्यो नित्य अयोध्या धाममा पनि भगवान मर्यादा लीला गरेर बसिरहनु भएको छ। यस धरतीमा भगवानको जुन लीला प्रदर्शन हुन्छ, त्यो सबै लीला भगवानको धाममा शाश्वत रूपमा हुने गर्दछ भनेर हामीले बुझ्नु पर्दछ। त्यसको प्रकाश लीला हो यो जगतमा। त्यसकारणले भगवानको जुन मर्यादा लीला छ त्यो शाश्वत रूपले चलिरहेको छ। माता सीता बाहेक उहाँले दोस्रो स्त्री स्वीकार गर्नुभएको छैन त्यहाँ पनि। त शूर्पनाखालाई यो थाहा थिएन। शूर्पनाखा भगवानसँग माधुर्य लीलाको आस्वादन गर्न चाहन्थिन्, अर्थात् माधुर्य सम्बन्ध स्थापना गर्न चाहन्थिन्। तर श्री रामचन्द्रमा माधुर्य रसको उपस्थिति थिएन। तर भगवान श्री रामचन्द्रसँग भक्तहरूको माधुर्य रस स्थापना हुनै सक्दैन। किनकि श्री रामचन्द्रमा माधुर्य रसको अभाव छ। भगवान श्री नारायणमा पनि मधुर रसको अभाव छ। अब मधुर रस भनेको के हो? मधुर रस भनेको प्रेमिक प्रेमिका पति पत्नीले जसरी एकअर्कालाई प्रेम गर्छन् नि, हो त्यही किसिमको रस। त्यो रस भगवान श्री रामचन्द्रमा पनि छैन, भगवान नारायणमा पनि छैन, भगवान विष्णुमा पनि छैन, चतुर्भुज भगवान कुनैमा पनि छैन। त्यो रस कोसँग मात्रै छ? श्रीकृष्णसँग मात्रै छ। त्यसकारणले गर्दा शास्त्रमा बताइयो श्रीकृष्ण को हुनुहुन्छ? अखिल रसामृत मूर्ति प्रसिमर रुचिरुद तारका पाली कलित श्याम ललितो राधा प्रियन विदुर्जयति। अर्थात् श्रीकृष्ण अखिल रसामृत मूर्ति हुनुहुन्छ। श्रीकृष्णमा मधुर रस पनि छ। प्रेमी प्रेमिकाको जस्तो सम्बन्ध छ नि, हो भक्तहरूको भगवानसँगको मधुर रस आस्वादन गर्ने इच्छालाई श्रीकृष्णले पूर्ण गरिदिन सक्नुहुन्छ भने उता श्री रामचन्द्रले भक्तहरूको यो इच्छा पूर्ण गर्न सक्नुहुन्न। कसरी पूर्ण गर्न सक्नुहुन्छ? उहाँ त केवल एक पत्नी धारण गरेर बस्नु भएको छ। यदि कोही भक्तले आई लभ यु राम, म हजुरलाई मेरो प्रेमी बनाउन चाहन्छु, म हजुरलाई मेरो पति बनाउन चाहन्छु भनेर भक्ति गर्नुभयो भने श्री रामचन्द्रले सक्नुहुन्न। हेर्नुहोस् है। तर श्रीकृष्णले भनेदेखि सजिलै सक्नुहुन्छ। यदि कसैले श्रीकृष्णलाई गएर श्रीकृष्ण म हजुरलाई प्रेम गर्छु, म हजुरको प्रेमिका बन्न चाहन्छु, म हजुरको पत्नी बन्न चाहन्छु भनेर यसरी यदि भक्तहरूले भक्ति गर्नुभयो भने श्रीकृष्णले तुरुन्तै स्वीकार गर्नुहुन्छ। किन? श्रीकृष्णसँग भक्तहरूको यो रसलाई पूर्ण गरिदिने सामर्थ्य छ, श्रीकृष्णसँग मात्रै छ। त्यसकारणले गर्दा हामीहरूले लीला कथामा सुन्न सक्दछौँ, भौमासुरले बन्दी बनाएर राखेका 16,000 राजकन्याहरूलाई श्रीकृष्णले तुरुन्त स्वीकार गर्नुभयो। जब राजकन्याहरूले हात जोडेर भन्नुभयो, हे प्रभु हजुरले हामीहरूलाई यो दुष्ट असुरको पन्जाबाट मुक्त गर्नुभयो, अब हामी कता जाने? हजुरले नै बचाउनु भयो, अब हजुरले नै स्वीकार गर्नुहोस्। यो भन्ने बित्तिकै श्रीकृष्णले हुन्छ भनिहाल्नुभयो र त्यसपछि रातारात 16,000 राजकुमारीहरूको लागि 16,000 महल तयार गराउनु भयो द्वारकामा। हेर्नुहोस् है, 16,000 राजकुमारीहरूलाई 16,000 महल रातारात तयार भयो र 16,000 राजकुमारीहरूसँग पनि विवाह भयो एकै समयमा। श्रीकृष्णले 16,000 रूपमा आफूलाई विस्तार गर्नुभयो र एउटै साइतमा विवाह गर्नुभयो। किनकि श्रीकृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ। उहाँमा चारै रस विद्यमान छ। उहाँमा मधुर रस पनि छ, उहाँमा दास्य रस पनि छ, उहाँमा सख्य रस पनि छ, वात्सल्य रस पनि छ। तर भगवानका अन्य रूपहरूमा यो सम्पूर्ण रस छैन। नारायण भगवानसँग दास्य रस छ। दास्य रस भनेको हजुर स्वामी, म हजुरको सेवक, बस यति मात्रै। भगवानसँगको सम्बन्ध यति मात्रै हुन्छ, स्वामी र सेवकको मात्रै। बस हुन त
सम्पूर्ण भक्तहरू गोपिनीहरू पनि भगवानका दासीहरू नै हुन्। जीवेर स्वरूप है कृष्ण र नित्य दास। सारा जीवहरू भगवान श्रीकृष्णका दासहरू हुन्। चाहे गोपिनीहरू, चाहे मातापिता नन्द बाबा यशोदा, सबै दास हुन्, सेवक। कोही भगवानभन्दा ठुलो भएर भगवानलाई आनन्द दिनुभएको छ। किनभने भक्ति भनेको के हो? भगवानलाई आनन्द दिने, कसले भन्दा कसले बढी आनन्द दिने। त जति दासले आनन्द दिन्छ, दासले भन्दा बढी आनन्द सखाले दिनुहुन्छ, अर्थात् भगवानको सखाले। तर पनि भगवानले भन्नुभएको थियो सकृद एव प्रपन्नो यस तव स्मृति च याचते। हे प्रभु, म हजुरको हुँ भनेर यदि कोही मेरो शरणमा पर्दछ भनेदेखि अब ऊ निर्भय भए हुन्छ, डराउनु पर्दैन, ऊ मेरै हो भनेर भगवानले भन्नुभएको छ। त शूर्पनखाको नाक किन काटिदिनु भयो भन्दा भगवानले शूर्पनखालाई आफ्नै बनाउनको लागि नाक काटिदिनु भयो। त यो कुरा जनमानसले बुझ्न सक्दैनन्। किन नाक काटिदिनु भयो? किन नाक काटिदिनु भयो भने अब शूर्पनखाको विवाह कोहीसँग नहोस्। किनभने कुरूप भएपछि विवाह कोहीसँग हुँदैन। एकचोटि भगवानलाई आफ्नो हृदयमा सजाइसकेपछि अब भगवानले त्यो भक्तलाई छोड्नुहुन्छ? कुनै हालतमा छोड्नुहुन्न, आफ्नो बनाएर छाड्नुहुन्छ। त भगवानले नाक काटिदिनु भयो किनभने अब शूर्पनखाको विवाह कोहीसँग नहोस्। मलाई पति रूपमा प्राप्त गर्ने इच्छा लिएर आएपछि अब मलाई नै पति रूपमा उनले प्राप्त गरून्। अनि तिनै शूर्पनखा अर्को जन्म द्वापर युगमा के भएर जन्मिन्? कुब्जा भएर जन्मिन्। कंसको राज्यमा, महलमा कंसको सेवा गर्ने गर्दथिन्, चन्दन लगाइदिने गर्दथिन् कंसको। हेर्नुहोस् है, त भगवानको कृपाले कुब्जा जन्ममा, पूर्व जन्ममा शूर्पनखा थिइन्, यो कृष्ण लीलामा उनी कुब्जा भएर जन्मिन्। कुब्जा भनेको एकदमै कुरूप, अत्यन्त नराम्री, कुरूप नराम्री भएर जन्मिन्। किन नराम्री भएर जन्मिन् थाहा छ? किन कुरूप भएर जन्मिन् थाहा छ? किनकि कसैले पनि उनीमाथि आँखा लगाउन नसकुन् भनेर। यदि राम्री भइदिने हो भने, चिटिक्क परेकी भइदिने हो भने त सबैले आँखा लगाइदिन्छन्, उनी अरूकै भइहाल्थिन्। त भगवान अब आफ्नै भक्त कुनै हाडछाला मासुको पत्नी भएको देख्न चाहनुहुन्न थियो। भगवान उनलाई आफ्नै पत्नी बनाउन चाहनुहुन्थ्यो। तर श्री रामचन्द्रको लीलामा यो सम्भव भएन। श्री कृष्णकै लीलामा आउनु पर्ने भयो। हेर्नुहोस् है, श्री कृष्णकै लीलामा आउनु पर्ने भयो। जब भगवान श्रीकृष्ण कंसको वध गर्नको लागि भनेर मथुरामा आउनुभयो, त्यो बेलामा श्रीकृष्णको दर्शन यी कुब्जाले पाइन्। त्यसपछि श्रीकृष्णमा आकर्षित भइन्। श्रीकृष्णलाई तुरुन्तै आफ्नो पति रूपमा प्राप्त गर्न चाहिन्। त्यसपछि श्रीकृष्णले पनि तुरुन्तै उनको इच्छा पूर्ण गरिदिनु भयो। किनकि उहाँलाई थाहा थियो नि त, पहिला उहाँले वचन दिनुभएको थियो भनेर, पहिला उहाँले नै नाक काटिदिनु भएको थियो भनेर। त प्रिय भक्त भागवत, अनि भगवान श्रीकृष्णको स्पर्श प्राप्त गर्ने बित्तिकै कुब्जा अत्यन्त सुन्दरी भइन्। उनको शरीर दिव्य भयो, शरीर दिव्य भयो, अत्यन्त आकर्षक भइन्, सुन्दरी भइन्। हेर्नुहोस्, यसबाट हामीहरूले के बुझ्नुपर्छ भन्दा जब पनि हामी श्रीकृष्णको दिव्य नाम रूप गुण लीला सेवाको सम्पर्कमा आउँदछौँ, श्रीकृष्णको सम्पर्कमा आउँदछौँ, तुरुन्तै हामी पनि दिव्य बन्दछौँ, सुन्दर बन्दछौँ। किनभने भगवान परम सुन्दर हुनुहुन्छ। परम सुन्दरले स्पर्श गर्ने बित्तिकै हामी पनि सुन्दर बन्दछौँ। यो स्वभाव हो। जसरी चुम्बकलाई फलामले छोयो भने फलाम पनि चुम्बक बन्दछ। त यी कुब्जा अत्यन्त सुन्दरी भइन् भगवानको स्पर्श पाएर र भगवानकी पत्नीको पद प्राप्त गरिन्। त यस्तै अर्को एक प्रसङ्ग आउँदछ जब भगवान श्री रामचन्द्र वनवासको क्रममा दाण्डक वन पुग्नु भएको थियो। दाण्डक वनमा उहाँको भेट ती ऋषिगणसँग भयो जो भगवान गोपालजीको उपासनामा रत रहनुहुन्थ्यो र जसले भगवान गोपाललाई आफ्नो प्रियतमका रूपमा प्राप्त गर्ने इच्छाले तपस्या गरेर बसिरहनु भएको थियो। तर यी ऋषिगण भने शूर्पनखा जस्तो अज्ञानी हुनुहुन्न थियो। शूर्पनखा जस्ती अज्ञानी हुनुहुन्न थियो यी ऋषिगण। उहाँहरूलाई थाहा थियो कि श्री रामचन्द्रबाट उहाँहरूको मधुर रसको प्राप्ति हुन सक्दैन, किनकि श्री रामचन्द्रमा दास्य रसमा भक्तहरूको सम्बन्ध स्थापित हुन सक्छ, त्यहाँभन्दा माथि जान सक्दैन। त
ऋषिगणले भगवान श्री रामचन्द्रको सेवा आराधना गर्नुभयो त भगवान उहाँहरूको सेवा आराधनाबाट प्रसन्न हुनुभयो र भगवानले ऋषिगणलाई आशीर्वाद दिनुभयो। उहाँहरूको मनसाय बुझेर, हे ऋषिगण, तपाईहरू मलाई आफ्नो प्रियतमका रूपमा प्राप्त गर्न चाहनुहुन्छ, तर यो मेरो अवतारमा, यो लीलामा यो सम्भव छैन। म तपाईहरूलाई यो वरदान दिन चाहन्छु कि अब द्वापर युग आउँदैछ, द्वापर युगमा तपाईहरू ब्रजका गोपिनीहरू भएर जन्मनुहुनेछ र तपाईँहरूको यो इच्छा पूर्ण हुनेछ। तपाईँहरूले भगवानलाई आफ्नो प्रियतमका रूपमा प्राप्त गर्नुहुनेछ। त हेर्नुहोस् है, त श्री रामचन्द्रले भन्नुभयो मेरो अवतार यो प्रयोजनको लागि होइन, मेरो अवतार यो प्रयोजनको लागि होइन, यो प्रयोजनका लागि त श्रीकृष्ण नै चाहिन्छ। हेर्नुहोस् है, स्वयं रामचन्द्र भन्दै हुनुहुन्छ श्रीकृष्ण नै चाहिन्छ। त त्यसपछि आएर तिनै ऋषिहरूको पछि जन्म गोकुलमा, वृन्दावनमा गोपिनीका रूपमा भयो र भगवानलाई आफ्नो प्रियतमका रूपमा उहाँहरूले प्राप्त गर्नुभयो। त धेरै प्रसङ्गहरू शास्त्रमा आउँदछ। शास्त्रमा श्रुतिचारी गोपिनीहरू अर्थात् श्रुतिहरू नै गोपिनी भएर जन्मनु भएको श्रीकृष्णको सौन्दर्यबाट प्रभावित भएर, र यी जो मुनिहरू हुनुहुन्छ, दाण्डक जङ्गलका मुनिहरू, उहाँहरूलाई मुनिचारी गोपी अर्थात् पूर्वजन्ममा मुनि हुनुहुन्थ्यो, पछि गोपी भएर जन्मिनु भयो। यो प्रसङ्ग आउँदछ। त प्रिय भक्त भागवत, जसरी खोलामा गएर धारोको काम पनि भयो, इनारको काम पनि भयो, नलको काम पनि भयो, होइन त? त्यसै गरी भगवान श्रीकृष्णकोमा गयो भनेदेखि अब सबै प्रयोजन सिद्ध भयो। दास्य रस पनि पाइयो, मधुर रस पनि पाइयो, शान्त रस पनि पाइयो, सख्य रस पनि पाइयो, वत्सल्य रस पनि पाइयो। अर्थात् भगवानको माता पिता पनि बन्न पाइयो, भगवानको सेवक पनि बन्न पाइयो, भगवानको सखा सुबल श्रीदामा जस्ता पनि बन्न पाइयो, र अन्तिममा गएर गोपिनी भएर भगवानको सेवा गर्न पाइयो, भगवानलाई आनन्द दिन पाइयो। र भगवानलाई आनन्द दिएर नै भक्तहरूले आनन्द पाउने हो। हेर्नुहोस् है, यसलाई सेवा सुख भनिन्छ। त प्रिय भक्त भागवत, त्यही कारणले गर्दा भगवान श्री रामचन्द्रले शूर्पनाखाको नाक काटिदिनु भएको कि अब शूर्पनाखा कसैको नहुन्। यो संसारमा जब हामी सुन्दर हुन्छौँ, जब हामी आकर्षक हुन्छौँ, त्यसपछि हामीहरू यही हाडछाला केही शरीरमा घुम्दछौँ, यही हाडछालाको शरीरको प्रेममा फस्दछौँ, यही हाडछालाका पति पत्नीमै हामी भुल्दछौँ, जन्मौँ जन्मसम्म यसैमा बिताउँदछौँ। त भगवानलाई यो थाहा थियो कि यो शूर्पनाखा राम्री भइन् भनेदेखि उनले भगवानलाई भुल्ने छिन्, भगवानलाई आफ्नो प्रियतमका रूपमा, पतिका रूपमा प्राप्त गर्ने उनको इच्छा अपूर्ण हुनेछ। त्यसकारणले गर्दा उनलाई कुरूप बनाइदिनु भयो। त अर्को जन्ममा पनि कुरूप नै भएर जन्मिन्। केवल श्रीकृष्णको स्पर्श पाएर मात्रै उनी सुन्दरी भइन्। त यस्तो रहस्य रहेको छ, आचार्यहरूले वर्णन गर्नुभएको छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।